ल आयो। मैले हिजो क्वेसन गरेको थिएँ ए डिफरेन्सियल इक्वेसनको क्वेसन नम्बर 6-7 गरेको थिएँ र के रिक्वेस्ट गरेको थिएँ तिमीहरूलाई भन्दाखेरि ल बाबु 12 नम्बरसम्म गरेर आउनु भनेर भनेको थिएँ है। अब 12 नम्बरसम्ममा तिमीहरूले त्यो गरेर आउनुको अर्थ के हो भने मिलाएर आउनु भनेको होइन। मैले के भनेको ट्राई गर्नु भनेको है। यहाँ भित्रमा तिमीहरूको बिग्रेको क्वेसन केही छ भने मलाई सोध्न पर्यो। हेर 6 नम्बर गरेको थिएँ 7 नम्बर जानिनस् भने पनि सोध्न पाइस्। छिटो क्वेसन सोध। हेर सर 9 नम्बर 10 नम्बर सर। यो क्वेसन सोधेको 9 नम्बर सोधेको कसले? विप्लव हो सर, विप्लव। क्वेसन नम्बर 9 को पालो आयो। dy by dx is equal to x by y। मैले 10 पल्ट गरेको क्वेसन सोधिस् नि केटा त dy by dx is equal to x upon y। क्वेसनले दिएको छ y of 10 is equal to -3 है। यो क्वेसन नम्बर 9 एउटाले सोध्यो, अर्कोले 10 नम्बर पनि सोध्दैछ, अर्को एकजनाले 11 सोध्यो, अर्को एकजनाले 12 सोध्यो हैन। अब यसलाई भेरिएबल सेपरेसन फर्ममा लाग्ने हो। सल्युसन dy by dx is equal to x upon y, y dy is equal to x dx by cross multiplication integrating y dy is equal to x dx। यसको इंटीग्रेशन भयो y square by 2 is equal to x square by 2 plus c by 2। y square minus x square is equal to c। यो इक्वेसन आयो इक्वेसन 1। अब यो भनेको अर्थ के हो? y of 10 is equal to -3 भनेको अर्थ हो। तिमीहरूले पनि बुझेछौ, मैले पनि बुझेछु है। यसको अर्थ हो के हो रे? when x is equal to 10 y of 10 is equal to -3 भनेको हो यसको अर्थ। भनाइको अर्थ यसको अर्थ लेख्ने हो। यो भनेको x को ठाउँमा 10 भयो भने y को -3 को स्क्वायर -3 को स्क्वायर माइनस x भनेको 10 स्क्वायर इज इक्वल टू c। -3 को स्क्वायर भनेको 9 माइनस 100 इज इक्वल टू c। देयरफोर c इज इक्वल टू कति आयो? -91। c को भ्यालु कति आयो रे? -81 आउनु पर्ने 91 आयो। अझै यसलाई यो किताबको एन्सर देख्दा त x स्क्वायर प्लस 9 बनाउनु पर्ने चाहिँ थोरै। यहाँ म चेन्ज गर्छु है, यसलाई चेन्ज गर्छु। y स्क्वायर इज इक्वल टू x स्क्वायर प्लस c राखेँ मैले। देयरफोर इन टर्म अफ y इज इक्वल टू अंडर रूट x स्क्वायर प्लस c इक्वेसन 1 लेखेँ। यो इक्वेसन लेखिने। अब यसलाई पनि मैले यो किताबको एन्सर निकाल्नलाई हो यसो गरेको। यसलाई पनि मैले मेड दिएँ है। यसलाई पनि मैले मेड दिएर यहाँ when x इज इक्वल टू यसलाई कन्डिसन मात्रै एप्लाई गर्ने भने। अब यो कन्डिसन एप्लाई गर्नु पर्यो। अब y इज इक्वल टू y अफ 10 भनेको -3 इज इक्वल टू अंडर रूट 100 प्लस c। यो 9 इज इक्वल टू 100 प्लस c। यो क्वेसन गल्ती रहेछ बाबु। यो y अफ 10 रहन्छ, y अफ 0 इज इक्वल टू -3 रहेछ है। यहाँनिर क्वेसन मिलाऊ।
मैले भनेको बुझ्यौ तिमीहरूले? बुझे सर बुझे। y of 0 is equal to रहेछ when x is equal to 0 रहेछ क्वेसन हो। नभए भने यो एन्सर आउँदो रहेछ c is equal to -91 हो। therefore y becomes under root x square -91। यो यसको एन्सर आयो। यदि तिमीहरूलाई किताबको एन्सर निकाल्न पर्यो भने सर एकपल्ट बुकको एन्सर जस्तो निकाल्दै न भनेर तिमीले यदि मलाई भन्छौ भने मैले के भने रे त्यो 10 को ठाउँमा 0 राख्देऊ, किताबको एन्सर आउनु पर्छ। मैले भने बुझ्यौ? किताबको एन्सर कसैले निकाल्नु छ भने यहाँनेरि when x is equal to 0 y is equal to -3 लेखिदियो भने यो हुन्छ -3 is equal to under root 0 square plus c, therefore c is equal to 9 and hence y is equal to x square plus 9 को रुट आउँदो रहेछ। यदि बुकको एन्सर निकाल्नु छ भने यसरी गर्नु हैन, बुकमा जे छ त्यसकै एन्सर निकाल्दिम भन्छौ भने यो मैले गरेको ठीक भइहाल्यो। यसमा कसैलाई केही प्रब्लम छ? कसैलाई केही प्रब्लम छ? हेलो ल छैन सर। कोही बोल्नेवाला छैन? त्यसको अर्थ के हो? कसैलाई पनि प्रब्लम छैन। क्वेसन नम्बर 10 मा आएँ म। 9 सोधेको त ठिकै रहेछ, इरर भएको कारणले रहेछ। 10 मा रहेछ u देखेछ यसले du by dt is equal to 2t plus sec square t upon 2u हैन। u0 is equal to -5 यो पनि त्यस्तै छ। i10 भएको ठाउँमा 0। अब यसलाई पहिला और भेरिएबल सेपरेसन गरेर 2u du is equal to 2t plus sec square t dt भेरिएबल सेपरेसन भइहाल्यो। अब इन्टिग्रेसन गर्दै 2u du is equal to 2t dt plus sec square t dt भेरिएबल सेपरेसन गरेर इन्टिग्रेसन गरेको 2u square by 2 इसको डेरिभेटिभ भयो इज इक्वल टु 2t square by 2 प्लस sec square t को इन्टिग्रेसन कति अरे 10t plus c। यो बुझेको हो? 2 र 2 क्यान्सल भयो, 2 र 2 क्यान्सल भयो। u square is equal to t square plus tan t plus c when t is equal to 0, t is equal to 0, u of 0 is equal to -5, 25 is equal to u 0 square plus tan 0 plus c, tan 0 को भ्यालु therefore c is equal to कति आएर c is equal to 25। c को भ्यालु 25 आइसकेपछि अब एन्सर चाहिँ तिमीहरूको आयो होला u is equal to u square, यसलाई इक्वेसन 1 मान्ने। अब यो भ्यालु यहाँ राख्देऊ, therefore u square is equal to t square plus tan t plus 25। यही नै एन्सर भइहाल्यो नि, सिद्धिहाल्यो केटा हो हैन। अब यो दुईटा क्वेसन त यस्तो क्वेसन त सोध्ने मान्छेले अब अर्को क्वेसन नसोध्ने भन्ने कुरा आउँछ र? आउँछ र? क्वेसन नम्बर 11 मिलाउने कोही छ? तिमीहरू मध्ये क्वेसन नम्बर 11 सल्भ गर्न सक्ने कोही माइकलाल छ? कोही बोल्नेवाला छैन? l and x is equal to y 1 plus 3 plus y square y dash। तिमीहरू मध्ये कतिपयले त y dash भनेको पनि बुझेन होला। y dash भनेको x, ln x भनेको log x हो, y प्लस
y under root 3 plus y square यो भनेको dy by dx हो। अब भेरिएबल सेपरेसन गर। अब भेरिएबल सेपरेसन गर्दा x ln x is equal to y plus y under root 3 plus y square अनि dy हुन्छ। भेरिएबल सेपरेसन भयो। यहाँनेरि कारण के छुट्यो, dx छुट्यो। यो dx लाई यता आएको हो। अब इन्टिग्रेसन गर्दाखेरि integration x ln x dx is equal to integration y dy plus integration y under root 3 plus y square dy। ये अबिद बोल्दैन, क्लासमै छैन कि जस्तो छ हो। अबिद पोखरेल छैन? ए कामाख्या हजुर सर। यो अबिद भन्ने मान्छे छैन यहाँ? अबिद पोखरेल त छ त, कहाँ गयो होला? चर्न गयो होला। छ। अबिद अबिद भनेछु बोल्दै बोल्दैन। अब अबिद अबिद भनेछु बोल्दै बोल्दैन हेरे। आज यसलाई एब्सेन्ट राखेँ मैले, पछि मैसित कराउनेवाला छ। लोप्साङ लामा यस सर भन्नु पर्यो। यस सर। लोप्साङको पालो आयो। बाबु मैले त्यत्रो 3 दिन 4 दिन लाएर डेरिभेटिभको इन्टिग्रेसनको फर्मुला लेखेको पढ्नलाई हो। अब मलाई तिमीले यहाँनेरिको यतिको इन्टिग्रेसनको फर्मुला बताइदे। x log x को इन्टिग्रेसन गर्दा के गर्नुपर्छ? भन न भन, यसलाई इन्टिग्रेसन बाई पार्ट्स लगाउने हो। इन्टिग्रेसन बाई पार्ट्स भनेको u इन्टु v हो। यसमा x र log x छ, केलाई u मान्ने केलाई v मान्ने? x लाई v मान u, x लाई u मान्ने हैन, log x लाई v मान्ने। x log x हो। x भनेको अल्जेब्रिक फंक्शन हो। log x भनेको के हो रे? लगेरिथम फंक्शन हो। अब यसमा x लाई के मान्ने रे बाबु? u मान्ने। फर्मुला थियो I L A T E। सुरुमा आउने u हुन्छ, log जहिले पनि युज हुन्छ। a log र अल्जेब्रिक फंक्शन छ भने a जहिले पनि v हुन्छ। हेर बाबु किन यसरी गिर खेल्छस् हो? मेरो टाउकोमा पढाए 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 उल्टो उल्टो बोल्छ। log लाई के गर्नुपर्छ रे? v मान्नुपर्छ। x लाई के मान्नुपर्छ? u मान्नुपर्छ हो। के रहेछ? log लाई जहिले पनि u मान्नु पर्दो रहेछ। भनेको फर्मुला के हो? इंटीग्रेशन u इन्टु v dx को फर्मुला के हो? u इंटीग्रेशन v dx माइनस होल इंटीग्रेशन du by dx इंटीग्रेशन v dx होल dx हो। यति चाहिँ पढ्ने गर। अर्को दिन फर्मुला सोध्दाखेरि जानेन भने बाबालाई पनि सँगै बोलाउनु पर्यो। पहिला बाबालाई फर्मुला पढाउनु पर्यो अनि त्यही तल सिकाइदिनु भन्नुभयो। पढ्ने गर्न हो। मरे स्याल पढ्ने गर। फर्मुला लेखाएको त घोक्नलाई पो त हो। एउटा फर्मुला सोध्यो भने इन्काली गर्नुपर्छ। u भनेको के हुन्छ रे? लग पहिला आउने भएको हुनाले लग u हुन्छ।
ln x u लाई छोड्यो integration x dx minus whole integration derivative of ln x by dx whole v dx भनेको v भनेको x dx whole dx यतापट्टिको हो y को integration कति हुन्छ लोप्सान y को integration कति हुन्छ 2y by 2y by 2y square by 2 y square by 2 2y square by y y square by 2 square by 2 यस यो चाहिँ मिलाइस् प्लस यसको इन्टिग्रेसन गर्न सक्छस् यसको इन्टिग्रेसन हेर यस्तो भयो मैले हिजो पनि भनेको थिएँ यहाँनेरि पावर 2 छ रुट भित्र पावर 2 छ रुट बाहिर पावर 1 छ हिजो मैले भनेको थिएँ के चाहिँ भनेको थिएँ भन्दा x अपन 1 प्लस x स्क्वायर आयो भने यतिखेर यहाँ पावर 1 छ यहाँ 2 छ यहाँ माथि पावर 1 छ अपनमा 2 छ पावरमा 1 को डिफरेन्स आयो भने यसलाई पुट गरेर यो निकाल्ने गरिन्छ र तलको डेरिभेटिभ माथि बनाइन्छ भनेको यहाँ आज आएको क्वेशनमा y अंडर रूट 3 प्लस y स्क्वायर आयो यस्तो भयो यहाँ बाहिर र भित्र बाहिर पावर 1 छ भित्र पावर 2 छ भनेदेखि यो पावर 2 भएकोलाई पुट गरिन्छ पुट 3 प्लस y स्क्वायर इज इक्वल टू मैले t राख्दिएँ अहिले 3 को डेरिभेटिभ 0 y स्क्वायर को डेरिभेटिभ 2y dy इज इक्वल टू t को डेरिभेटिभ dt हुँदो रहेछ हो यहाँ त के छ y dy छ त्यसकारणले y dy भइदियो भने y dy भइदियो भने dt by 2 हुँदो रहेछ यो गरेको बुझेको छ यस्तो केसमा यसलाई पुट गरिदो रहेछ यस्तो केसमा के गरिदो रहेछ यसलाई पुट गरिदो रहेछ यसलाई पुट गरिदो रहेछ पावर यसको 1 छ यसको पावर 2 छ पावरमा डिफरेन्स भयो 1 ले मात्रै डिफरेन्स भयो भने जहिले पनि के गर्नुपर्छ पुट गर्नुपर्छ यसलाई पुट गरिसकेपछि यहाँ मैले 3 प्लस y स्क्वायर इज इक्वल टू t पुट गरेँ 3 को डेरिभेटिभ 0 आयो अनि y स्क्वायर को डेरिभेटिभ 2y dy भयो त्यसपछि यसको डेरिभेटिभ d अफ t बन्न आयो d अफ t बन्न आयो अब यहाँ बाँकी रहेको y र dy छ त्यसकारणले y dy भनेको dt by 2 यसलाई लेखिदो रहेछ dt अझै गडबड भयो यसमा त यस्तो पेन युज गर्नु भएन यसलाई त यही पेन युज गर्नु पर्यो यो y भनेको यो पुट गरेको छ नि 3 प्लस y स्क्वायर भनेको रुट y अनि यो dt by 2 यो y dy भनेको यो स्टेप बुझेको हो नबुझ्ने कोही छ यो स्टेप नबुझ्ने कोही छ ln x को ln x को डेरिभेटिभ x स्क्वायर बाई 2 माइनस इंटीग्रेशन log x को डेरिभेटिभ 1 बाई x को इंटीग्रेशन x स्क्वायर बाई 2 dx इज इक्वल टू y स्क्वायर बाई 2 प्लस 1 बाई 2 y रुट y को डेरिभेटिभ तिमीहरू कसैले बताउन सक्छौ बताउन सक्छौ सक्दैनौ भने मै हार्न पर्छ 1 बाई a y लेखेछु t लेख्नु पर्ने थियो त्यही गडबड भएछ यो लेख्नु पर्ने थियो पुट गरेको t हो 3 प्लस y स्क्वायर भनेको ठाउँमा t राखेको हो अनि यो y डैश dy भनेको dt राखेको हो dt by 2 राखेको यो भयो t टू दी पावर यो कति भयो रे यसको भयो ल ठीक छ यो भयो t टू दी पावर 1 by 2 t टू दी पावर 1 by 2 dt
यसको इंटीग्रेशन मलाई बताओ। इसको भयो और ln x स्क्वायर ln x by 2 माइनस यो x र x क्यान्सल भयो, यो 2 थियो 1 by 2, यहाँ भयो इंटीग्रेशन x dx इज इक्वल टू y स्क्वायर by 2 प्लस 2, यसको भयो t to the power 1 by 2 प्लस 1 भनेको 3 by 2, यो 1 by 2 रहेछ, यो 1 by 2 t को पावर 3 by 2 अपन 3 by 2 प्लस c, t को भ्यालु राख्दियो x स्क्वायर ln x by 2 माइनस 1 by 2 अनि x को इंटीग्रेशन x स्क्वायर by 2, यहाँ c राख्ने बेला भार हुन्छ, यहाँ x अझै जुल्दै रहेछ, इज इक्वल टू y स्क्वायर by 2 प्लस 2 र 2 क्यान्सल भयो 1 by 3, t भनेको 3 प्लस y स्क्वायर को पावर 3 by 2 प्लस c हो, यहाँ चाहिँ c नराखौँ किनभने यहाँ एउटा इंटीग्रेशन साइन बाँकी नै रहेछ। यो चाहिँ फेरि मैले के गरेँ, यो पनि यसलाई पनि हटाइदिउँ, यसलाई पनि हटाइदिउँ, यसलाई पनि हटाइदिउँ, ल त्यसपछि ल अब आयो, अब यसलाई प्लस सी लेख्ने, यसलाई इक्वेसन 1 मान्ने, दिएको कन्डिसनबाट सी को भ्यालु निकाल भनेको छ y1 इज इक्वल टू 1 when x इज इक्वल टू 1 y इज इक्वल टू 1 हो, त्यस कारणले x 1 हुँदा y पनि 1 हुँदो रहेछ, 1 इन्टु ln 1 by 2 माइनस 1 by 4 इन्टु 1 स्क्वायर इज इक्वल टू 1 by 2 प्लस 1 by 3, 3 प्लस 1 को पावर 3 by 2 प्लस c, log 1 को भ्यालु 0 हो, log 1 को भ्यालु कति हो रे 0 हो, 0 माइनस 1 by 4, यो 1 by 2 यता आउँदा माइनस 1 by 2 माइनस यो 3 1 4 भयो, 4 को पावर 3 by 2 भनेको 8 भयो, माइनस 8 by 3 इज इक्वल टू c, यसमा एलसीएम 12 आयो, माइनस 3 माइनस 6 माइनस 8 चौको 32 इज इक्वल टू c, देयरफोर c इज इक्वल टू माइनस 41 by 12। यो क्लियर होला, हेन्स our result आयो, hence the required solution is the required solution is यति। अब यो इक्वेसन 1 मा c को भ्यालु ल राख्दियो, यो इक्वेसन मा c को भ्यालु ल राख्दियो, रिक्वायर्ड इक्वेसन बिकम्स, मैले यहाँ लेख्न खोज्दैछु x स्क्वायर ln x by 2, required equation is x square ln x by 2 minus 1 by 4 x square 1 by 4 x square is equal to y square by 2 minus 1 by 3 plus 1 by 3, 3 plus y square को power 3 by 2 plus minus 41 by 12 is the answer, is the answer. अझै यतिको त देखिएको छ होला, ल यो क्वेसनमा कसैलाई कुनै स्टेप सोध्नु छ, कपीमा साह्रो छ नि, तिमीहरूले आज मैले आज पढाउनु पर्ने थियो अर्थोगोनल ट्रेजेक्टोरी, तर अर्थोगोनल ट्रेजेक्टोरी पनि पुराउन नदिनु जस्तो लाग्यो, 12 नम्बर क्वेसन पनि त सोध्ने होला, किन छोड्नु छ र हैन। ए चेतन
चेतन भाइ सर बुझेको छ यो गरेको? बुझेँ सर। यो इन्टिग्रेसन हो हैन? हजुर क्वेशन नम्बर 12 गरेको थियो y dash tan x is equal to a plus y dash भनेको dy by dx tan x is equal to a plus y भेरिएबल सेपरेसन गरेर dy by a plus y is equal to dx by tan x इंटीग्रेसन गरिदेऊ dy by a plus y is equal to इंटीग्रेसन cot x dx यसको भयो लग पनि नलेखौँ यसको भयो ln a plus y is equal to log नलेखेर ln लेखेको cot x को ln sin x plus ln c ln a plus y is equal to ln c sin x log m a plus y is equal to c sin x therefore y is equal to c sin x minus a इक्वेसन 1 अब यसमा कन्डिसन दिएको छ होला यसमा चाहिँ के दियो होला कन्डिसन दिएको छ होला त्यहाँ हेर के दिएको छ कन्डिसन y of pi by 3 when x is equal to pi by 3 y of pi by 3 is equal to a this is y of a is equal to c sin pi by 3 minus a यो a यता आउँदाखेरि 2a is equal to c sin pi by 3 भनेको √3 by 2 अनि c is equal to 4a by √3 hence required solution is यहाँ ल्याएर राख्ने हो y is equal to c sin x minus c को भ्यालु राख्ने भनेको c sin x नै लेख्दैछु अब यसलाई आयो कता गर्ने यहाँनिर गयो त्यसलाई यो c लाई हटाइदिनु पर्छ रङ भएको भने c को ठाउँमा 4a by √3 minus a is solution. यो लेखेको बुझेछौ? हेलो क्लास क्वेशन नम्बर 12 सम्म क्लियर भयो? आशिष कतिवटा? यस सर यो गरेको बुझेछ? यो बुझे सर धेरै यो इन्टिग्रेसनको प्र्याक्टिस नगरेसम्म आउँदैन बुझेर हुनेवाला छैन इन्टिग्रेसनको थुप्रो फर्मुला छ तिमीले एक्जाममा सोध्दा कुन चाहिँ फर्मुला लाग्ने क्वेशन आउँछ थाहा हुँदैन तिमीले बेसिक इन्टिग्रेसनको नलेज 11-12 क्लासमा लिइसकेको हुनाले अहिले यो क्वेशनलाई इन्टिग्रेसन गर्दा यसरी गर्ने हो भन्ने नलेज तिमीहरुसित हुनुपर्छ है यो भएन भने चाहिँ मैले केही गर्न सक्दिन अब पालो आयो इस यो डेफिनेसन को पालो आयो यसको क्रम भएन यसको क्रम भएन मैले अब पढाउँदै छु अर्थोगोनल
अर्थोगोनल भनेको परपेन्डिकुलर, अर्थोगोनल भनेको के रे? अर्थोगोनल भनेको परपेन्डिकुलर, ट्रेजेक्टोरी भनेको रोड हैन त। अब मैले युजेज अफ यो मैले गर्दैछु युजेज अफ भेरिएबल सेपरेसन फर्म। जुन भेरिएबल सेपरेसन फर्म युज हुने क्वेसनहरु कहाँ आउँछ भन्ने कुराहरुको एक दुईटा क्वेसनहरु गर्दैछु। त्यसमा क्वेसन नम्बर 13 मा आउँछ। यो क्वेसन नम्बर 13 भनेको अर्थोगोनल ट्रेजेक्टोरी निकाल्नको लागि भेरिएबल सेपरेसन फर्म युज गरिँदो रहेछ भन्ने कुरो क्वेसन नम्बर 13 ले दिन्छ। त्यस्तै गरेर क्वेसन नम्बर 15, 16, 17, 18 चारवटै क्वेसनहरु चाहिँ मिक्सिङ प्रब्लमको क्वेसनहरु रहेछ। भनेको अर्थ डिफरेन्शियल इक्वेसनको भेरिएबल सेपरेसन फर्म मिक्सिङ प्रब्लममा पनि युज गरिँदो रहेछ। अर्को भनेको किर्चफ्स ल। किर्चफ्स ल भनेको तिमीहरूले सुनेथ्यौ होला, इलेक्ट्रिक करेन्टमा हुन्छ है। त्यो करेन्ट इलेक्ट्रिकमा हुन्छ। ओम्स ल, किर्चफ्स ल कतै सुनेथ्यौ होला। त्यसको सोलुसन सल्भ गर्नलाई पनि हामीले फर्स्ट अर्डर लिनियर डिफरेन्शियल इक्वेसनको भेरिएबल सेपरेसन फर्म युज गर्छौं। यो अर्थोगोनल ट्रेजेक्टोरी पनि भेरिएबल सेपरेसन फर्मको एउटा एक्जाम्पल हो। अब मैले यहाँदेखि सुरु गरे। मैले के भने भन्दा यो सर्कल हो, यो कन्सेन्ट्रिक सर्कलहरु मैले बनाए। यसलाई के भन्छौं? कन्सेन्ट्रिक सर्कल्स भनेर भन्छौं हैन त। ह्याभिङ सेम सेन्टर बट द डिफरेन्ट रेडियाई। यसमा चाहिँ मेरो हात बसे छैन, सर्कल पनि टेढो हुन्छन् है, अनि स्ट्रेट लाइन पनि टेढो बन्यो। यो सेन्टरलाई हामीले के भन्छौं? 0,0 भनेर भन्छौं, ओरिजिन भनेर भन्छौं। अब यस्तो कन्सेन्ट्रिक सर्कलहरुको इक्वेसन निकाल्न पर्यो भने यस्तो कन्सेन्ट्रिक सर्कलको जति ढिलो मुभ गर्छु त्यति धेरै बाङ्गो आउँदो रहेछ है। यसलाई चाहिँ कन्सेन्ट्रिक सर्कलहरुको एउटा मात्रै सर्कल भयो भने x² + y² = 5 लेख्यो भने एउटा सर्कल आउँछ जसको सेन्टर 0, 0 मा छ, रेडियस चाहिँ 5 छ भनेर आउँछ हो। धेरै सर्कल भयो भने यसलाई हामीले लेखिन्छ x² + y² = r² को ठाउँमा मैले यहाँ लेखे। डिफरेन्शियल इक्वेसनमा भएको हुनाले c लेखेको है। यसले के दिन्छ रे? मैले अस्ति भनेको थिएँ, यसले के दिन्छ? family of circles having center at 0 and radius is √c। यस्तो दिन्छ यसले भनेर मैले भनेको थिएँ। अब हेर्नु, यो सर्कलसित यदि यो सर्कलको इक्वेसन दियो र योसित परपेन्डिकुलर हुने इक्वेसनहरु निकाल्न पर्यो भने त्यसलाई चाहिँ त्यो परपेन्डिकुलर हुने इक्वेसनहरुको फ्यामिलीलाई हामीले के भन्ने गर्छौं? अर्थोगोनल ट्रेजेक्टोरी टु दिस सर्कल भन्छौं। एज यु नो all the radius are perpendicular to the circle। यो लाइन छ पासिङ थ्रु सेन्टर। यसरी गएको लाइनहरु, यो लाइन यहाँ पनि परपेन्डिकुलर हुन्छ, यहाँ पनि परपेन्डिकुलर हुन्छ, यहाँ पनि परपेन्डिकुलर हुन्छ, यहाँ पनि परपेन्डिकुलर हुन्छ, यहाँ पनि परपेन्डिकुलर हुन्छ। त्यस्तै गरेर यहाँ पनि परपेन्डिकुलर, यहाँ पनि परपेन्डिकुलर, यहाँ पनि परपेन्डिकुलर, यहाँ पनि परपेन्डिकुलर हुन्छ। रेडियस इज परपेन्डिकुलर टु सर्कल भनेर हामीले पढेका हुन्छौं। भनाइसकेपछि यस्तो स्ट्रेट लाइनहरु जुन ओरिजिनबाट पास भएका छन् र यो यस्तो लाइनहरु ओरिजिनबाट पास भएको लाइनहरु सबै लाइनहरु के हुँदो रहेछ? सर्कलसित, सर्कल फ्यामिली अफ सर्कलसित चाहिँ परपेन्डिकुलर बन्दा रहेछन्। त्यसकारणले यो लाइन y = mx तिमीले बुझेछौ होला। y = mx ले के रिप्रेजेन्ट गर्छ? फ्यामिली अफ स्ट्रेट लाइन। यसले के रिप्रेजेन्ट गर्छ रे?
straight line through origin. Origin बाट पास हुने family of straight line हरु चाहिँ y is equal to mx ले रिप्रेजेन्ट गर्छ. त्यसकारणले गर्दा y is equal to mx भन्ने जुन family of straight line हरु छ, they are orthogonal to the circle x square plus y square is equal to c. यसमा चाहिँ orthogonal हुने भनेर भनेको. अब यसलाई सल्भ गर्ने प्रोसेस पनि थोरै मैले यहाँ चाहिँ बताएँ. ल अब पहिला मैले डेफिनेसन लेखिन. डेफिनेसन भनेको तिमीहरूले बुझिहाल्यौ. डेफिनेसन भनेको के रहेछ अरे, परपेन्डिकुलर हुने फेमिली अफ कर्वहरुलाई अर्थोगोनल टेरिटोरी भनिदो रहेछ. अब यसको डेफिनेसन भनेर यस्तो लेखौँ. An orthogonal trajectory are an orthogonal trajectory of the family of curves are the curves that intersect. Each curves of the family at right angle. जसले राइट एंगलमा काटेर जान्छ. अब यहाँ मैले भने फर एक्जाम्पलको लागि मैले के लेख्ने, y is equal to mx plus c. अब फर एक्जाम्पल यसरी, the family of straight line passes through straight line अझै यहाँ y is equal to mx passes through origin, that is y is equal to mx is orthogonal. is हैन, r नै लेखौं. are orthogonal trajectories to the family of circle x square plus y square is equal to c. अब मैले यसको कसरी फेमिली यो भयो भन्ने पनि यसो बताउन खोजेको कता गएको छ. अब हेर्ने, मैले यसको सल्युसन निकाल्ने तरिका पनि अब मैले पढाउँदै छु. Given equation of family of circle is x square plus y square is equal to
सी लेखेँ है मैले, आर स्क्वायर लेखे पनि हुन्थ्यो, मैले सी लेखेँ। अब अर्थोगोनल ट्रेजेक्टोरी निकाल्ने तरिका, यसलाई डेरिभेटिभ गर्ने, डिफरेन्सिएटिङ with respect to x, we get, पहिला के गर्ने, यसलाई डेरिभेटिभ गर्ने, 2x plus 2y dy by dx is equal to 0, dy by dx is equal to minus 2x by 2y dy by dx is equal to minus x by y. यो अब यसलाई यो dy by dx ले के दिन्छ भन्दा स्लोप अफ द सर्कल दिन्छ। सर अलिकति माथि देखाउनु न। यति डेरिभेटिभ गरेको बाबु, यो फ्यामिली अफ सर्कल थियो नि, पहिला त्यसलाई डेरिभेटिभ गर्ने, त्यसको स्लोप निकाल्ने। यो स्लोप आयो, यो x स्क्वायर को डेरिभेटिभ 2x, y स्क्वायर को डेरिभेटिभ 2y dy by dx is equal to c को डेरिभेटिभ 0, अनि यो 2y dy by dx is equal to minus 2x हुन्थ्यो, अनि dy by dx is equal to minus 2 of x upon this। यो मैले कालो बनाउँछु, फेरि यो यही कलरमा आइरहेछ। अब यसलाई which is slope of circle, slope of tangent to the circle, है, tangent to the circle, x square plus y square is equal to c. Then the slope of curves which are perpendicular or orthogonal, है, perpendicular or orthogonal to the circle 1 is, circle 1 is यसको सित परपेंडिकुलर हुने त्यो कर्वहरुको स्लोप dy by dx must be equal to y by x। यो गरेको बुझेको छौ? यो m1 यो m1, यो m1 भनेको माइनस x by y भयो भने यो सित परपेंडिकुलर हुने लाइनको स्लोप m2 is equal to minus 1 by m1 हुनुपर्छ, minus 1 by y by x हुनुपर्छ। अब भनेको अर्थ माइनस y by x हुनुपर्छ, या माइनस x by y, है, गल्ती हो, माइनस x by y हुनुपर्छ, यो भनेको y by x हुनुपर्छ, y by x। अब भेरिएबल सेपरेसन गर, यसलाई इन्टिग्रेटिङ गर्दियो, यो भनेको dy by y is equal to dx by x, इन्टिग्रेटिङ भयो, यो इन्टिग्रेटिङ dy by y is equal to integration dx by x is equal to ln y is equal to ln x plus ln c, y is equal to cx। यो बुझेको हो कि हैन? यो रहेछ ln y is equal to ln cx, therefore y is equal to cx। यस्तो लाइन मैले भनिहाले, त्यो अहिलेको चाहिँ हामीले सर्कलको अर्थोगोनल ट्रेजेक्टोरी भनेर खोजेको थियौं, यहाँ के आयो, which is in the form y is equal to mx। यो केमा छ, y is equal to mx, that is the orthogonal trajectory to the circle must be straight line
टु ओरिजिन अरे मलाई अल्छी लाग्न थाल्यो हो 2 पिरियड भयो ल सर माथिको यहाँसम्म फिगर कुरो देखाइ नि बुझेको माथिको फिगर देखाइदिनु पर्यो यहाँ त मैले फिगर बनाएको थिएँ ए बाबु अर्थोगोनल टेरिटोरी भनेको कस्तो भने अब मैले यहाँ के भयो आउँदैन त्यसलाई फिगर चाहियो मैले फिगरलाई ठुलो बनाउनु ल ल कहाँ गयो डिफरेन्सियल इक्वेसनको सुरुमा पो गएछ त फेरि कहिले गरेको छु क्वेसन गरेको छु ए ल भयो अब मैले फिगर अर्को देखेको फिगर छैन पनि बनाइदिएँ त फिगर देखेकै छैन फिगर देखेकै छैन यो त देखेको छैन देखेको छैन अर्थोगोनलको अलिकति माथि अहिले देखेँ देखेँ एकछिन टाइम लाग्दो रहेछ अर्को फिगर बनाइदिन्छु है यसको यतापट्टि साइडमा ए बाबु यो के भयो भन्ने यस्तो इलिप्सवाला बनायो फिगर है यो एउटा इलिप्सको एउटा पार्ट लिएको यो पार्टमा यस्तो प्याराबोलाको पार्ट आयो भने यो पनि के हुन्छ यो पनि अर्थोगोनल नै हुन्छ कि यस्तो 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 यो जेनरली यो इलिप्सको पार्ट भइदियो भने यस्तो आउँछ नि यो कर्व यो चाहिँ प्याराबोलाको पार्ट आइदिन्छ कि दे आर परपेन्डिकुलर भनेको त फिगर त मेरो सर्ट बन्न भनेन नि केटा यो मेरो फिगर यो इलिप्स भन्यो होइन यो इलिप्स त यस्तो कर्व आयो भने यहाँनिरबाट यो प्याराबोला भयो नि योबाट आउने यो प्याराबोला भयो नि यो प्याराबोला भयो नि यो प्याराबोलाहरू यहाँ परपेन्डिकुलर हुन्छन् अरे क्या त्यो इलिप्समा आउँदा चाहिँ प्याराबोला आउँछ होइन सर्कलमा आउँदा स्ट्रेट लाइन आउँछ यो यहाँ मैले ढिलो खिच्यो भने झन् बिगार्छु भनेर यस्तो खालको अर्थोगोनल टेरिटोरी आयो भने ओरिजिनबाट पास हुने नै आउँछ जेनरली होइन अन्तबाट पनि आउन सक्छ होइन यस्तो किसिमको फिगरहरू चाहिँ बन्न आउँछ कि यहाँ पुरा बुझिस् बुझेँ सर यस्तो कर्वहरू निकाल्न पर्यो परपेन्डिकुलर हुने कर्व निकाल्न पर्यो भने चाहिँ मेथड युज गरिन्छ क्या अर्थोगोनल टेरिटोरी भनेर यहाँनिर चाहिँ यो निकाल्नको लागि चाहिँ भेरिएबल सेपरेसन फर्म चाहिँ युज गरिन्छ है भन्न खोजेको क्वेसनले अरू केही नै होइन अब सल्भ गर्ने तरिका यहाँ मैले एउटा क्वेसन गरेँ म अब अर्को क्वेसन गर्दैछु किताबको क्वेसन नम्बर 1 गरिदिउँ कि यहाँ हेर है यो दिएर चाहिँ x² + 2y² = k²। यो के को इक्वेसन हो बताउन सक्छ मलाई कसैले? यो इक्वेसन के को हो? यसलाई मैले रिड्युस गरेको। यो इक्वेसन को नाम के हो? यो फर्मुला त x/a + y/b = a जस्तो हो त। हाइपरबोलिक हो सर? हाइपरबोलिक इक्वेसन त होइन होला? यो हाइपरबोलिक होइन बाबु, कोही कसैले बताउन सक्छ कि मलाई भन त? इलिप्स हो सर? इलिप्स हो। कसले बताएको हो यो? अबिद। अबिदले बताएको। आइस कहाँ गयो ती चाहिँ चर्न? यहीँ छु सर, यो नेट स्लो भएर के भइरहेछ? मैले बोलाएको पनि सुनिनस्? अघि त सर पिसा फेला। यसको ए त्यही हो त नि। जम्मा 20-25 मिनट भन्दा लगाउँदो रहन्छस् टयलेट जाँदाखेरि।
ल यसको अब यसको यो अर्थोगोनल टेरिटोरी निकाल्ने तरिका सिकाउँदै छु है। गिवन फ्यामिली अफ इलिप्स यो गिवन कर्व लेखेको भए पनि हुन्थ्यो। इज एक्स स्क्वायर प्लस 2y स्क्वायर इज इक्वल टू के स्क्वायर। यो इलिप्स हो भन्ने मैले जानेर मात्रै लेखिदिएको हो, नभए गिवन इक्वेसन अफ कर्व लेखेको हुन्थ्यो। यसको डेरिभेटिभ भयो 2x प्लस 4y dy बाई dx इज इक्वल टू 0। 4y dy बाई dx इज इक्वल टू माइनस 2x, यसले काट्दा 2 भयो। dy बाई dx इज इक्वल टू माइनस x अपन 2y। यो के हो? यो के हो? इज स्लोप अफ tangent to the family of ellipse 1 है। ellipse यसलाई 1 मान्नु पर्ने छ, यसलाई 2 मान्नु भयो। सो the slope of orthogonal trajectory to 1 must be यो परपेंडिकुलर हुने लाइन को स्लोप भएको के हुनु पर्छ? dy by dx इज इक्वल टू m 2y by x। यो बुझेको हो? योलाई मैले m1 माने, m1 इज इक्वल टू माइनस x बाई 2y भएको हुनाले m2 भनेको कति हुनु पर्यो? 2y बाई x हुनु पर्यो। सिन्स m1 इन्टु m2 इज इक्वल टू माइनस 1 अर्थोगोनल भएको हुनाले माइनस 1 भएको हुनाले यो गर्नु पर्यो। बुझेको हो? अब यसले चाहिँ यो सल्भ गरेर यसलाई अनि एन्सर आउँछ। यो भयो dy by y is equal to 2 dx by x इंटीग्रेशन dy by y is equal to 2 dx by x। इसको इंटीग्रेशन ln y is equal to 2 ln x plus ln c। ln y is equal to ln c x स्क्वायर। यो 2 लाई स्क्वायर बनाइदिएको है। यो 2 चाहिँ पावरमा गएको हो। y is equal to c x स्क्वायर इज फ्यामिली अफ द कर्व्स। यो चाहिँ के हो भन्दा इक्वेसन 3, यही इक्वेसन चाहिँ इज फ्यामिली अफ कर्व्स family of curves for orthogonal to curves 1 भयो। सल्भ गरेको बुझेको हो? के गर्ने रहेछ? पहिलो इक्वेसनबाट पहिलो इक्वेसनलाई डेरिभेटिभ गर्ने, अर्थोगोनल निकाल्न पर्यो। पहिलो इक्वेसनलाई डेरिभेटिभ गर्ने, स्लोप निकाल्ने, अनि m1 इन्टु m2 इज इक्वल टू माइनस 1 बनाएर अर्थोगोनल टेरिटोरीको स्लोप निकाल्दिने, त्यसलाई इन्टिग्रेसन गरेर इक्वेसन निकाल्ने। यो इक्वेसन हो y इज इक्वल टू mx स्क्वायर को फर्ममा छ। यो प्याराबोलाको इक्वेसन हो। त्यही भएर इलिप्ससित अर्थोगोनल टेरिटोरी बनाउने प्याराबोला हुँदो रहेछ। यो आई मैले भनेको थिएँ। त्यस्तै गरेर मैले यो आईबी नम्बरको क्वेसन गरेँ। अब यो मलाई सिद्धाउनु पर्ने भएको हुनाले x अपन 1 प्लस kx हो। ठिकै छ, यतिकै गर्दिम कि यसलाई क्रस मल्टिप्लाई गरेर गर्दिम भनेर हेर्दैछु। u बाई v को फर्मुला लगाऊ। dy बाई dx इज इक्वल टू 1 प्लस kx इन्टु dx बाई dx माइनस x d1 plus kx by dx whole upon 1 plus kx को होल स्क्वायर। dy by dx is equal to इसको भयो 1 plus kx माइनस यो 1 भइहाल्यो
एक्स 1 को डेरिभेटिभ 0 प्लस के अपन 1 प्लस के एक्स को होल स्क्वायर दिस इज इक्वल टू 1 प्लस के एक्स माइनस के एक्स बाई 1 प्लस के एक्स को होल स्क्वायर यो क्यान्सल भयो देयरफोर dy by dx इज इक्वल टू कति आयो रे 1 अपन क्लास सुरु भइसक्यो सर प्रवेशको ल ठीक छ त्यहाँनिर यो एउटा क्वेसन सिद्धेपछि म गइहाल्छु मैले होमवर्क दिएको होमवर्क गरेको भएदेखि दुईटा क्वेसन गरिदिएको भए यो मेरो टार्गेटलाई असर पर्ने थिएन यो एउटा क्वेसन गरिदिन्छु अनि छोडिदिन्छु अर्थोगोनल टेरिटोरी सिद्धिन्छ ल यसको हेर यहाँनिरबाट हेरेँ दि अब यसको dy by dx is slope of given curves. So the orthogonal territories must have slope dy by dx is equal to minus 1 plus kx को होल स्क्वायर यहाँबाट 1 plus kx को भ्यालु निकाल्न पर्यो मलाई यो भयो 1 plus kx is equal to x upon y हो this is equal to dy by dx is equal to यसलाई राख्ने x upon y e minus क्रस मल्टिप्लाई गर y square dy is equal to minus x square dx यसलाई गर इंटीग्रेशन y square dy is equal to minus x square dx इसको भयो y cube by 3 is equal to minus x cube by 3 plus c by 3 लेख्ने मैले therefore x cube plus y cube is equal to c is required curves यसरी लेखेँ मैले अथवा त्यसलाई अरु फर्ममा पनि लेख्न सकिन्छ आज मैले यो क्वेशन नम्बर 13 सम्मको 14 सम्म जति पनि क्वेशन छ सबै सल्भ गरेर राख्नु अनि त्यसपछि भोलि मैले 15 पढाउँछु 15 16 17 18 यो मिक्सिङ प्रब्लम हो बुकबाट मिक्सिङ प्रब्लम भनेको के हो भन्ने कुरो राम्ररी पढेर बस्नु ओके दिसमस अब एटेन्डेन्समा अतीत ए अतीत हजुर आज को एब्सेन्ट छ हिमाल मात्र हो सर आज त लक्ष्मण सुवेदी पनि रहन्छ हिमाल पोखरेल पनि रहन्छ त्यसपछि गएर 22 जना मात्रै प्रेजेन्ट छ ओके दिसमस थ्यांक यू क्लास आज हिमाल मात्रै प्रेजेन्ट अनि अर्को मको प्रेजेन्ट एब्सेन्ट फेरि प्रज्ञा रोइस हिमाल ओके दिसमस थ्यांक यू क्लास